गंडकी प्रदेश स्तरीय सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिता 2075 युवा आइडल सीजन 1 Thank you.
स्वागत छ। अहिले हामी हाम्रो समुदायले गर्दै आएका र मान्दै आएका पुर्ख्यौलीका गुरु सरस्वती पूजाको सन्दर्भमा पुर्ख्यौली नृत्यमा लगाइने गरगहनाहरू सरस्वती मातालाई अन्य केटीको हातबाट बाबा र हाम्रा कुलमाता कान्छी बिमला हुनुहुन्छ। बाजेको ठावैमा जेली रमा आफै सरस्वती गुरु आधारबाट सरस्वती मातालाई आह्वान गरिएको छ। अब हामी सरस्वती बनाउनेतिर लाग्नेछौँ। पूजामा सरस्वती बनाउन गइरहेका छौँ।
ते नमस्कार सरस्वती गुरु को ते नमस्कार राम कृष्ण जी को चंद्र सूर्य कोटि नमस्कार गण अग्नि कोटि नमस्कार धरती आमा कोटि नमस्कार सारे देश सारे धाम कोटि नमस्कार पशुपति नाथ कोटि नमस्कार मनी भूमि कोटि नमस्कार वज्र गुरु कोटि नमस्कार हाई डोंगा मा आगो पर्दै छ नि हाई पहाडमा पानी पर्ख्यौनीको बाइस्थल सुरु भएको छ नि भर्खरै सरस्वती बनाइ सकेपछि हामीले बाइस्थल सुरु गरेका छौं थिरा थिरा थे आए थिरा थियो थे Yeah.
हाम्रा पुर्ख्यौले नृत्य द्वारा अघिल्लो चरणहरुमा कहिले कर्पाकीले बाबालाई आह्वान गरौ, कहिले बच्चाको छेवर पास गरौ, कहिले छोरीको पुण्य चोली मिल्ने कार्यक्रम प्रस्तुत गर्यौ, कहिले हामीले हाम्रो समुदाय तिहारमा भैलो खेल्ने प्रस्तुति तिहारको भैलो कार्यक्रम प्रस्तुत गर्यौ अनि आज हामी यहाँहरूको माझ पुर्ख्यौली नृत्यको अत्यन्त महत्त्वपूर्ण पुर्ख्यौलीका गुरु सरस्वती माताको पूजाको सन्दर्भलाई हामी यहाँहरूको माझ प्रस्तुत गरिरहेका छौँ र सोही अनुरूप यहाँहरूको माझ अहिले पुर्ख्यौलीको 22 ताल हामी प्रस्तुत गरिरहेका छौँ। सानो सी चुडाई लैजाऊ मातले हाई चिचिना कोठेले सक्यो सक्यो भन्छ अहिले हामी 22 तालको अन्तिम तालमा आइपुगेका छौँ। गण्डकी पार्ने राष्ट्रकै नाम हो राष्ट्रकै नाम हो गण्डकी पार्ने थ्याङ्क यू, धन्यवाद धन्यवाद। ढुकढुकी बढिरहेछ बढिरहेछ, कति बढिरहेछ ढुकढुकी? थोरै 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 अलि ढुक्कै छु सर, ढुकढुकी छ छ। उहाँहरू हाम्रो पाँचजना टिम हुनुहुन्छ, बुझिसक्नु भएको छ यो पाँच टिम के हुनुहुन्छ फेवा आइडलको इतिहासमा, फेवा आइडल सिजन वानको इतिहासमा यो पाँचजना टिम उभिरहेको छ र यही पाँचवटा टिममध्ये एउटा टिम फेवा आइडलको ट्रफी उचाल्ने दावेदार हुनेछ। अब ट्रफी संयुक्त हामी आज हस्तान्तरण गर्छौँ या एउटा ट्रफी दुईवटा सान्त्वनाले उचाल्नुहुन्छ, तर पछि हामी त्यो ट्रफी यहाँहरूलाई फेरि त्यही मोडलको ट्रफी चाहिँ हामी यहाँहरूलाई हस्तान्तरण गर्छौँ, किनकि नम्बर बराबर आयो या सान्त्वना बराबर हुनु भएको छ र त्यो सान्त्वना अब भन्नै पर्छ। यो टिमहरूमध्ये कुन होला, कुन होला, कुनमा फर्स्ट सेकेन्ड कुन होला भन्ने कौतूहलता लागेको हुनसक्छ, त्यसकारण म सरितासतिर जान्छु। एक्लैले भन्न सक्ने अवस्था छैन, एक्लैले भन्न सक्ने अवस्था छैन हजुर, केही पऱ्यो भने यहाँहरूले पनि सहयोग गरिदिनु होला। अब हामी सान्त्वनाको नाम उच्चारण गर्न गइरहेका छौँ। सान्त्वनाको ट्रफी उचाल्दै हुनुहुन्छ अमलचारी सामुदायिक होमस्टे नवलपुर र र र धर्मोदय दशावतार पालन समूह, यहाँहरू दुईजना अगाडि आइदिनु होला। उहाँहरू फेवा आइडल सिजन वानको सान्त्वना स्थानमा आइपुग्नु भएको छ, उहाँहरूलाई हार्दिक बधाई छ। यसै नै संस्कृतिको संरक्षण र प्रवर्धनमा सधैँ लागि पर्नु होला। अहिले खाता लगाइदिँदै हुनुहुन्छ फेवा टेलिभिजनका बोर्ड मेम्बर आदरणीय सर राजु श्रेष्ठ सर। खोइ त हजुर ताली बजेन नि हो,
रोकिनु नै भएन के यो त रमाइलो नै भएन नि बजाएको बजाए गरे पो रमाइलो हुन्छ त ल आमा बजाउनुहोस् ताली हार्दिक बधाई छ अमलटारी मध्यवर्ती सामुदायिक होम स्टे र धर्मोदय दशावतार बालन समूह रामपुर पालपलाई जोरदार ताली बजाइदिनु होला तेस्रो टिम छ सल्यान गन्डाडा टाउगाडी समूह स्याङ्जा हार्दिक बधाई छ सल्यान खनडाडा टाउ घडेरी स्याङ्जालाई चेक हस्तान्तरण गर्दै हुनुहुन्छ तेजेन्द्र पौडेल सर फेवा टेलिभिजनका अध्यक्ष हुनुहुन्छ तेजेन्द्र पौडेल सर ल बधाई छ बुवा बधाई छ यहाँलाई धेरै धेरै धन्यवाद छ यो संस्कृति यो अभियान चाहिँ नरोकियोस् सधैँभरि हामीले चाहिँ यो खण्ड आज उत्तर उत्तर प्रगति भएको देख्न पाऊँ कसको निदानमा लेखेको छ फेभाइनल भन्नको लागि बुबा उमेरले बुढेसका लागे पनि उहाँको चाहिँ यो आँट चाहिँ दह्रो रहेछ के धड्कन चाहिँ यता भन्दा यता कम नै छ शैलताज को बनला त खोइ ओ माइ गॉड सेवा आइडल भनेर सफल हुनु भएको छ रामजार पोन समूह हार्दिक बधाई छ र सेकेन्ड हुनु सफल पाउनुहोस् एकछिन सफल हुन सेकेन्ड हुन सफल हुनु भएको छ जेस प्रेजेन्सेल नेवा समूह हार्दिक बधाई छ यहाँहरूलाई मेरो दर्शक महानुभावहरूले पत्तै पाउनु भएन बुवाको हात उठाइदिएको पत्तै पाउनु भएन है ल एकचोटि जोरदार ताली बजाइदिनु होला खादा अर्पण गर्दै हुनुहुन्छ खादा लगाइदिँदै हुनुहुन्छ राजु श्रेष्ठ सर बोर्ड मेम्बर हुनुहुन्छ त्यस्तै गरी खादा लगाइदिँदै हुनुहुन्छ फाइनलिस्टलाई हाम्रो शिव केस सर चेक हस्तान्तरण गर्दै हुनुहुन्छ फेवा टेलिभिजनका अध्यक्ष आदरणीय सर पौडेल सर त्यसै लिल सरले हस्तान्तरण गर्दै हुनुहुन्छ चेक ट्रफी हस्तान्तरण गर्दै हुनुहुन्छ प्रमुख अतिथि प्रदेश सभाका माननीय सांसद अर्थ तथा विकास समितिका सभापति आधुनिक दाई दीपक कोइराला सर धेरै धेरै धन्यवाद छ बधाई छ जे सृजनशील नेवा समूहलाई अब आज फाइनल हुन सफल राम बजार पूर्ण समाज कास्के मैले भनेको थिएँ नि हजुर मैले भनेको थिएँ नि उमेरले बुढ्यौली भयो भने ढुकढुक कमै छ भनेर बुढाको आँट छ भनेर भनेको थिएँ नि बुवा होइन ल बधाई छ यहाँहरूलाई धेरै धेरै धन्यवाद छ बधाई छ यहाँहरूलाई गण्डकी प्रदेश स्तरीय सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिता 2075 स्पोन्सर बाई कर्मचारी बिस्कुट सपोर्टेड बाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पोखरा महानगरपालिका त्यस्तै गरी प्रमोटेड बाई नेपाल टुरिज्म बोर्ड भिजिट नेपाल 2020 त्यस्तै ब्याङ्किङ पार्टनरमा हुनुहुन्छ समृद्ध नेपालका लागि एनएमबी बैंक विशेष धन्यवाद छ युनाइटेड क्लब पोखरा पोखरा कान्तिपुर पार्टी प्यालेस र खेलुङ कालिका एग्रो फार्मलाई र सम्पूर्ण स्थानीय सरकारहरू जो कोही स्पोन्सर गरेर सहयोग गर्नुभयो सम्पूर्ण महानुभावहरूलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र हामीले फेवा आइडल सिजन वानको फेवा आइडल पाइसकेका छौँ फेवा आइडल सिजन वानले इतिहास कोरिसकेको छ राम बजार पुन समाज कास्कीले फेवा आइडलको ट्रफी उचालिसक्नु भएको छ Yeah.
Thank you.
Thank you.
पूर्व मन्त्री तथा कुन समाज नेपालका सर्वमान्य संरक्षक श्री उत्तम बहादुर कुञ्जु, विशेष अतिथि थेवा टेलिभिजनका प्रबन्ध निर्देशक श्री लीला बहादुर पिसिजु, विशेष अतिथि पोखरा उपमहानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष श्री राजकुमार गुरुङज्यू, विशेष अतिथि पोखरा उपमहानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष श्री प्रकाश मोरेलज्यू, विशेष अतिथि पोखरा उपमहानगरपालिका राम बजार का वडा प्रहरी प्रमुख श्री दीपक योशीज्यू, अतिथि खेवा टेलिभिजन बोर्ड सदस्य श्री राजु श्रेष्ठज्यू, अतिथि खेवा आइडल निर्माण श्री बुद्धिमान दुरा धम्पोज्यू, अतिथि खेवा आइडल निर्णायक श्री तुलसी प्रभावज्यू, अतिथि देवा आइडल निर्णायक श्री राम लामाज्यू, अतिथि लोक गायिका श्री सीता दुराज्यू, अतिथि कार्यक्रम संचालक एवं समाचार प्रमुख श्री प्रहलाद चन्द्र घिमिरेज्यू, अतिथि कार्यक्रम सञ्चालिका एवं समाचार प्रमुख श्री सरिता कुमारज्यू, अतिथि कार्यक्रम टिभी रिपोर्टर श्री भीमसेन थापाज्यू, अतिथि कार्यक्रम संयोजक एवं बजार प्रमुख श्री सुजन बरालज्यू, अतिथि क्यामेराम्यान श्री अर्जुन बाबु बस्तलाज्यू, अतिथि कुन समाज नेपालका संस्थापक अध्यक्ष श्री राजकुमारी कुञ्ज्यू, अतिथि कुन समाज नेपालका अध्यक्ष श्री प्रताप कुञ्ज्यू, अतिथि कुन समाज नेपालका वरिष्ठ उपाध्यक्ष श्री खिमान कुञ्ज्यू, अतिथि कुन समाज नेपालका उपाध्यक्ष श्री पूर्णबहादुर कुञ्ज्यू, अतिथि कुन समाज नेपालका उपाध्यक्ष श्री जित बहादुर कुञ्ज्यू, अतिथि कुन समाज नेपालका महासचिव श्री ओम बहादुर कुञ्ज्यू, अतिथि कुन समाज नेपालका सचिव श्री नारायण कुञ्ज्यू, अतिथि कुन समाज नेपालका कोषाध्यक्ष श्री बल बहादुर कुञ्ज्यू र कुन समाज नेपाल केन्द्रका सम्पूर्ण कार्य समितिज्यूहरू, कुन समाज कास्की जिल्लाका अध्यक्ष श्री बल बहादुर कुञ्ज्यू र सम्पूर्ण कार्य समिति कुञ्ज्यूहरू, अतिथि कुन समाज काठमाडौँ जिल्लाका अध्यक्ष श्री हर्कबहादुर कुञ्ज्यू र सम्पूर्ण कार्य समिति ज्यूहरू, अतिथि कुन समाज चितवन जिल्लाका अध्यक्ष श्री हमबहादुर कुञ्ज्यू र सम्पूर्ण कार्य समिति ज्यूहरू, अतिथि कुन समाज रूपन्देही जिल्लाका अध्यक्ष श्री जगबहादुर कुञ्ज्यू र सम्पूर्ण कार्य समिति ज्यूहरू, अतिथि कुन समाज नवलपरासी जिल्लाका अध्यक्ष श्री रगबहादुर कुञ्ज्यू र सम्पूर्ण कार्य समिति ज्यूहरू, अतिथि कुन समाज तनहुँ जिल्लाका अध्यक्ष श्री प्रसाद कुञ्ज्यू र सम्पूर्ण कार्य समिति ज्यूहरू, अतिथि कुन समाज पर्वत जिल्लाका अध्यक्ष श्री चक बहादुर कुञ्ज्यू र सम्पूर्ण कार्य समिति ज्यूहरू, अतिथि कुन समाज न्याय जिल्लाका अध्यक्ष श्री पुष्कर कुञ्ज्यू र सम्पूर्ण कार्य समितिका
कार्य समितिज्यूहरू अतिथि कुन समाज बागलुङ जिल्लाका अध्यक्ष श्री गमबहादुर कुनज्यू र सम्पूर्ण कार्य समितिज्यूहरू अतिथि कुन समाज गणितपुर जिल्लाका अध्यक्ष श्री मनबहादुर कुनज्यू र सम्पूर्ण कार्य समितिज्यूहरू अतिथि कुन समाज पोखराका अध्यक्ष श्री रविन्द्र कुनज्यू र सम्पूर्ण कार्य समितिज्यूहरू अतिथि कुन समाज पोखरा महिला समूहका अध्यक्ष श्री जसमती कुनज्यू र सम्पूर्ण कार्य समितिज्यूहरू अतिथि बैदाम कुन समाजका अध्यक्ष श्री दुध बहादुर कुनज्यू र सम्पूर्ण कार्य समितिज्यूहरू अतिथि बैदाम कुन समाजका महिला समूहका अध्यक्ष श्री हिरमती कुनज्यू र सम्पूर्ण कार्य समितिज्यूहरू अतिथि फुलबारी कुन समाजका अध्यक्ष श्री रेखीराम कुनज्यू र सम्पूर्ण कार्य समितिज्यूहरू अतिथि फुलबारी कुन समाज महिला समूहका अध्यक्ष श्री किरण कुनज्यू र सम्पूर्ण कार्य समितिज्यूहरू अतिथि नुन नदीपुर कुन समाजका अध्यक्ष मेजर श्री चन्द्रबहादुर कुनज्यू र सम्पूर्ण कार्य समितिज्यूहरू अतिथि नदीपुर कुन समाज आमा समूहका अध्यक्ष श्री श्रीमती पाइजाम कुन र सम्पूर्ण कार्य समितिज्यूहरू अतिथि अर्थल बोर्ड कुन समाजका अध्यक्ष श्री लालमाया कुनज्यू र सम्पूर्ण कार्य समितिज्यूहरू अतिथि दीपगढ कुन समाजका अध्यक्ष श्री नन्दबहादुर कुनज्यू र सम्पूर्ण कार्य समितिज्यूहरू अतिथि बगर कुन समाजका आमा समूहका अध्यक्षज्यूहरू अतिथि ढुङ्गे साङ्गो कुन समाजका अध्यक्ष श्री जय बहादुर कुनज्यू र सम्पूर्ण कार्य समितिज्यूहरू अतिथि ढुङ्गे साङ्गो कुन समाजका महिला समूह अध्यक्ष र कविता कुनज्यू र सम्पूर्ण कार्य समितिज्यूहरू अतिथि चेतनशील कुन समाजका अध्यक्ष श्री चित्रबहादुर कुनज्यू र सम्पूर्ण कार्य समितिज्यूहरू रामबजार कुन समाजका महिला समूहका अध्यक्ष सूर्य कुमारी कुनज्यू र सम्पूर्ण कार्य समितिका ज्यूहरू अतिथि कार्पाकिनी युवा क्लब रामबजारका अध्यक्ष श्री रमेश कुनज्यू र सम्पूर्ण कार्य समितिज्यूहरू र सुरक्षाकर्मीका साथीहरू र रामबजार कुन समाजका सम्पूर्ण कार्य समितिज्यूहरू सल्लाहकार ज्यूहरू तथा पोखरा लगायत विभिन्न ठाउँबाट पाल्नु भएका ज्येष्ठ नागरिक ज्यूहरू तथा सम्पूर्ण बाबा आमा दाजुभाइ दिदीबहिनीहरूमा म रामबजार कुन समाजको उपाध्यक्षको तर्फबाट र रामबजार कुन समाजको सम्पूर्ण कार्य समितिको तर्फबाट यो भेटघाट र रमाइलो गर्ने कार्यक्रममा सहभागी भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा न्यानो माया प्रकटाउन चाहन्छु। हेवा टेलिभिजनद्वारा सञ्चालित हेवा आइडल 2075 नेपालको पहिचान राष्ट्र निर्माण भन्ने मूल नाराको साथ गण्डकी प्रदेश स्तरीय सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिताको छनौट चरणमा गण्डकी प्रदेशका करिब सबै जिल्लाहरूबाट विभिन्न जात जातिहरूबाट करिब 200 भन्दा बढी टिमहरूले सहभागिता जनाएका थिए। यसै छनौट क्रममा रामबजार कुन समाजले पनि हाम्रो समुदायको अति ऐतिहासिक लोकात्मक पुर्ख्यौली नृत्य प्रस्तुत गरी सहभागिता जनाएको थियो। पुर्ख्यौली नृत्य हेरेपछि निर्णायक ज्यूहरूबाट महत्त्वपूर्ण सुझाव पायौँ। यही सुझावलाई मनन गर्दै आफ्नो प्रस्तुतिलाई प्रदर्शनी गर्दै गयौँ। अन्तत फेवा आइडलको सिल उठाउनमा पनि सफल भयौँ। जसको लागि सहयोग गर्नुहुने निर्णायकज्यूहरू फेवा आइडलका सम्पूर्ण समितिज्यूहरू र धेरै सहयोग गर्नुहुने सबै क्षेत्रका जनजाति समुदायहरूमा हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। यो चिज रामबजारको मात्रै होइन, हामी सम्पूर्ण नेपालभित्र बस्ने कुन जातिको सम्पूर्णको जित हो। यसैले हामी गौरव और खुसी गर्न चाहन्छौँ, सबैले चाहनु पनि पर्छ। हेवा टेलिभिजनद्वारा सञ्चालित हेवा आइडल 2075 ले
गण्डकी प्रदेशमा बसोबास गर्ने विभिन्न जाति वर्गले आफ्नो लोकान्मुख सांस्कृतिक रीतिरिवाज सांस्कृतिक नृत्यलाई सारा विश्वभरि प्रचार प्रसार गरी जोगाना गर्ने मौका उपलब्ध गराइदिनु भएको छ। जसको लागि फेवा टेलिभिजनका प्रबन्ध निर्देशक ज्यू र सम्पूर्ण टिमलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। अन्तत यति टाढा टाढाबाट आई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। खाने पिने नाच्ने गाउने रमाइलो गर्ने कार्यक्रम पनि हाम्रो आजको प्रोग्राममा छ। सबैले खाँदै पिउँदै रमाइलो गर्नु होला। शाकाहारीको लागि पनि अलग व्यवस्था गरिएको छ। भोको कोही पनि नफर्किदिनु होला, केही न केही यसो खाएर गइदिनु होला भन्दै स्वागत मन्तव्यबाट म बिदा हुन चाहन्छु। धन्यवाद। ताली बजाएर स्वागत गर्ने कुरामा हार्दिक अनुरोध गर्छु। प्रमुख समाज नेपालका सर्वमान्य संरक्षक पूर्व मन्त्री श्री उत्तम बहादुर पुन्जो, आजका खेवा टेलिभिजनका प्रबन्ध निर्देशक जिल्ला बहादुर किसिज्यो, कुल समाज नेपालका अध्यक्ष श्री प्रताप Bye.
Thank you.
यहाँहरुको तालीको आवाज गुन्जाइरहनुहोस्।
Parapol, Balahadrapol, Bhakta Bahadrapol, Suspepon, Suspapon, Suspipon, Jeshyan Pongyalai, Adivis Karigama, Shaman Gopin Hana, Punsamasana Sansa, Bok Adoksha, Sri Ras Maripan Julema, Hade Kamoroboshi. Thank you.
सेवा आइडल गण्डकी प्रदेश स्तरीय सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल राम बजार कुन समाजले आयोजना गरेको यो विजय उत्सव भनेर भनिरहनु भएको छ। यस कार्यक्रमका अध्यक्ष राम बजार कुन समाजका अध्यक्षज्यू, रेशमा सिंह प्रमुख अतिथि, पूर्व मन्त्री एवं कुन समाजको संरक्षकको रूपमा रहनुभएका उत्तम बहादुर कुनज्यू, रेशमा सिंह विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू र कुन समाज रामबजार कुन समाजले विदेश मनाइरहँदा नेपालका विभिन्न ठाउँमा छरिएर रहनुभएका र आफ्नो संस्कार, आफ्नो पहिचान, आफ्नो संस्कृति, आफ्नो वेशभूषालाई जोगाउनको लागि नेपालका हरेक जिल्लामा छरिएर रहे तापनि उनीहरूको पहिचान जोगाउनको लागि एकीकृत भएर रहनुभएका विभिन्न जिल्लाका अध्यक्ष तथा कार्य समितिका साथीहरू, कुन समाजलाई जिल्लादेखि केन्द्र तहसम्म पुर्याउने केन्द्रीय स्तरका सम्पूर्ण पदाधिकारी र कार्य समितिहरू, साथै हेवा आइडललाई र हेवा टेलिभिजनलाई माया गर्दै निरन्तर छ महिनासम्म खटिनुहुने र त्यो छ महिनाको अन्तरालमा पनि तपाईँको पुर्खौँ पुर्खादेखिको रीतिरिवाजलाई विश्व सामु पुर्याउनको लागि अर्वत्र खटिनुहुने सम्पूर्ण रामबजार कुन समाजका कलाकार साथीहरू र सहयोग गर्ने सम्पूर्ण आमा दिदी बहिनीहरू र दाजुभाइहरू सबैमा हेवा टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन र आभार प्रकट गर्न चाहन्छु। हामी अत्यन्तै खुसी छौँ, यस मानेमा खुसी छौँ, तपाईँहरूले पुर्खौरी नाच देखाउनु भयो, त्यो पुर्खौरी नाच यो छ महिनामा जन्मिएको होइन, यो पुर्खौरी नाच हाम्रा पुर्खाहरूले नाच्ने नाच भएको हुनाले यसको नामै पुर्ख्यौरी, र यो पुर्ख्यौरी नाच कहाँ नाचिन्थ्यो, कसरी नाचिन्थ्यो, कुन परिवेशमा नाचिन्थ्यो र नाच्दाखेरि के हुन्थ्यो भन्ने कुरा तपाईँहरूको समाजभित्र र तपाईँहरूको आफ्नो संस्कृतिभित्र बाहेक अहिले पोखरामा बस्ने तपाईँको नजिकै बस्ने हामीलाई पनि थाहा थिएन। तर अहिले पुर्ख्यौरी नाच भनेको के हो भनेर कुनै एउटा गाउँको दूरदराजमा गएर सुन्नुहोस्, नेपालको तराई भूभागमा धेरै पहाडिया बस्तुहरू छैन, त्यहाँ तपाईँ हाम्रो पहाडियाहरूको बसोबास अत्यन्तै न्यून छ, अहिले त्यो गएर त्यो सिमानामा सोध्नुहोस् पुर्ख्यौरी नाच के हो। त्यति मात्र होइन, अहिले विश्वमा गएर हेर्नुहोस्, अहिले हाम्रा दाजुभाइ दिदी बहिनीहरू धेरै विदेशिएका छन्, ती प्रत्येक देशहरूमा गएर सोध्नुहोस् पुर्ख्यौरी नाच के हो। यो पहिचान बनाउनको लागि राम बजार कुन समाज मात्रै विजय भएको छैन, यसमा समग्र कुनहरूको विजय भएको छ, यो तपाईँहरूले गर्व गर्नुपर्छ। यो गर्व गराउनको लागि हामीले टेलिभिजन खोल्दा नै भनेका थियौँ, नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान, पहिला हामी आफ्नो पहिचान बनाउन सकौँ। हिजो वीर गोर्खालीहरू भनेर विभिन्न युद्धहरू लडे, ती युद्धहरूले गोर्खाली भनेपछि गोर्खाली को हो त भन्दा नेपाल हो, त्यहाँका गोर्खेहरू नेपाली हुन् भनेर पहिचान बनाएर, त्यतिले मात्रै हाम्रो पहिचान पुग्ने थिएन। ती गोर्खालीहरू बिचका संस्कृतिहरू के कस्ता छन् त भनेर हामीले युद्धहरू जित्दाखेरि ती युद्ध जित्ने गोर्खेहरूको पहिचान के रहेछ त, संस्कृति के रहेछ त, संस्कार के रहेछ त भन्ने कुरा अहिले हामीलाई जसले
एउटा जागिरे रूपमा लगेका थिए उनीहरूले पनि त्यो संस्कार बुझे यिनीहरूको संस्कृति यस्तो बलियो रहेछ र पनि यिनीहरू गोर्खे बनेका रहेछन् भन्ने कुरा हामीले पहिचान दिन सक्यौँ। त्यो पहिचान दिन सक्ने राम बजार पुन समाज भएको छ। त्यसले राम बजार पुन समाज मात्र होइन मैले अघि नै भने समग्र पुनहरूको समग्र नेपालीहरूको शिर उच्च बनाएको छ। यसमा हामी गर्व गर्छौँ, नेपालीहरू यसमा गर्व गर्छौँ। यही विषयले हामी हिजो लड्दाखेरि बलिया थियौँ, हाम्रो संस्कार र संस्कृतिमा पनि हामी त्यति नै बलिया छौँ। त्यस कारणले अब राष्ट्रिय एकताको कारणले यो राष्ट्र बलियो हुन्छ त्यो पनि हामीले देखाउन खोजेका थियौँ। हिजो हामीले देख्यौँ पोखरामा, तपाईँले देख्नुभयो नि माघको 10 गते अहिलेसम्मकै नेपालमा सबैभन्दा इतिहासकै सबैभन्दा ठुलो झाँकी हामीले देख्यौँ। त्यहाँ सबै जात जातिहरू लामबद्ध भएर एकले अर्कालाई आरोप प्रत्यारोप नगरिकन राजनीतिक दलहरूले भन्ने गर्यो भने एउटा राजनीतिक दलले अर्को उचितो काट्छ, उसैले भोलि अर्काको उचितो काट्छ। त्यहाँ त्यस्तो थिएन, त्यहाँ सामाजिक सद्भाव थियो। त्यो सद्भाव कसको लागि थियो भन्दा राष्ट्रिय एकताको लागि थियो, यो राष्ट्र बलियो बनाउनको लागि। त्यही कारणले हामीले भनेका थियौँ नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। त्यही अभियानलाई पुरा गर्नको लागि माघ 10 गतेको र्याली अत्यन्तै महत्त्वपूर्ण रह्यो र त्यही महत्त्वपूर्ण कार्यक्रमभित्र तपाईँहरूले देखाएका यी सबै यहाँ अहिले हामीले देखिरहेका छौँ। अघि तपाईँ गीतहरूबाट पनि देखाउनु भयो, हिजो हामी डोको नाम्लो बोकेर घाँस दाउरा गर्ने, घरमा चाहिँ रातो माटो खोजेर लिप्ने, त्यसपछि चाडबाडको समयमा सबै मिलेर आफ्ना घर घरेटाहरू सफा गर्ने, त्यो ठाउँमा हामी हुर्किएर अहिले यो देशलाई, यो संस्कारलाई र यो तपाईँहरू धेरै म्याग्दीबाट आएर बस्नुभएको छ त्यो चिजलाई विश्व सामु पुर्याउनु भयो, त्यसको लागि म पुनः तपाईँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो 6 महिनामा तपाईँहरूसँग हामीले धेरै सहकार्य गऱ्यौँ, त्यो सहकार्य गर्नको लागि हाम्रो तर्फबाट हामीले जे जति गऱ्यौँ र हाम्रा निर्णायकजीवहरूले उहाँहरूले बुझेका कुराहरू, उहाँहरूले भोगेका कुराहरू र उहाँहरूले अनुसन्धान र अनुसरण गरेका कुराहरू तपाईँहरूलाई सिकाउनु हो, त्यही सिकाइले तपाईँहरूले जस्ताको तस्तै सिकाउँदा पनि एउटा क्लासमा टिचरले त सबै 90 जना 100 जना ग्रुपलाई नै पढाइरहेको हुन्छ, त्यो 100 जनामध्ये एउटा नै हो फर्स्ट हुने भनेको त 100 का 100 फर्स्ट त हुँदैनन्। त्यसमध्ये जसले मेहनत गर्यो, जसले त्यस कुरालाई अनुसरण गर्यो, जो अनुशासनमा रह्यो र भोलिका दिनमा पनि हामीले यो गर्नुपर्छ भने जसको भित्री आत्मादेखि जसले त्यसलाई अगाडि बढाउन सक्यो त्यही टिम फर्स्ट हुने हो, त्यो तपाईँहरू रहनुभयो तपाईँ हुनुभयो। यसमा माया ममता होइन, तपाईँहरूले आफ्नो मेहनत गरेको कारणले तपाईँहरू प्रथम हुनुभयो र अहिले तपाईँहरूले हामीलाई यहाँ सम्मानित गरिरहँदा मलाई लाग्छ फेवा आइडललाई र म लिला जोशीलाई होइन तपाईँहरूले फेवा टेलिभिजनलाई सम्मान गर्नुभएको छ। यस अर्थमा कि हामीले संस्कार संस्कृति जोगाउनको लागि भूमिका खेलेका थियौँ र भोलिका दिनमा पनि तपाईँहरूको यो अहिले सम्मानित भएको हामी महसुस गरिसकेपछि भोलिका दिनमा पनि हाम्रो यो निरन्तरता रहने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु र म धेरै कुराहरू नभन्ने आज धेरै ठाउँबाट यहाँ पाहुनाहरू आउनुभएको छ, हामी यसपछि रमाइलो पनि गर्नेछौँ। त्यो रमाइलो गर्नको लागि मैले धेरै समय लिन चाहन्न र अन्त्यमा म दुईवटा कुराहरू तपाईँ समक्ष राख्दै हामीले अहिले गण्डकी प्रदेश स्तरीय सामूहिक लोक सांस्कृतिक नृत्य फेवा आइडल सिजन 1 हामी गऱ्यौँ, अब हामी सिजन 2 तयारीमा छौँ। अहिले तपाईँहरूले हेर्नुभयो भने पुनहरूको संस्कृति, त्यसै गरी गुरुङहरूको संस्कृति, नेवारहरूको संस्कृति, ब्राह्मणहरूको संस्कृति, त्यसै गरी मगरहरूको संस्कृति र पुन मगरहरूको पनि संस्कृतिलाई अब अहिले हामीले विश्व सामु चिनाएका छौँ। नेपालमा त्यति मात्रै जात जातिहरू छैन, हामी सबै जात जातिहरूको सम्मान गर्दै सबै जात जातिहरूलाई विश्व सामु चिनाउन चाहन्छौँ। त्यसको लागि हामीले अब 7 वटै प्रदेशमा नेपालभरिको 77 जिल्लाबाट हामीले सिजन 2 सुरु गर्दैछौँ, त्यसको लागि तपाईँहरूको साथ र सहयोगको हामी अपेक्षा गर्दछौँ र त्यो साथ र सहयोगमा तपाईँहरूले पक्कै पनि अहिले जसरी 6 महिना लगाएर हामीलाई सहयोग गर्नुभयो र भोलिका दिनहरूमा पनि तपाईँहरूको सहयोग रहनेछ भन्ने हामीले
आशा र विश्वास लिएका छौँ र यसको लागि हाम्रो तर्फबाट हामी आह्वान गर्नेछौँ र राम बजार कुन समाजमै होलीका सिजन टूमा तपाईँहरू प्रवेश गर्न तपाईँहरूले पाउनु हुँदैन छैन। किनभने हामीले सुरुमै भनेका थियौँ प्रथम द्वितीय र तृतीय हुने टिमले सिजन टूको लागि भाग लिन पाउँदैन। तपाईँहरू त फर्स्ट भइसक्नुभयो, अब सिजन टूको लागि त्यसभन्दा सान्त्वनादेखि माथि भएका टिमले पनि भाग लिन पाउनुहुनेछ र त्यति बेलाको अलिकति हामी केही नियमहरू फरक गर्छौँ। हामीले प्रदेश प्रदेशबाट लिएर आउँदा एउटा प्रदेशबाट करिबन फर्स्ट सेकेन्ड थर्ड मात्रै ल्याउँछौँ। सातवटा प्रदेशमध्ये गण्डकी प्रदेशभन्दा बाहिरी जिल्लाबाट हामीले बाहिरी प्रदेशबाट जम्मा 18 टिम पोखरा ल्याउँछौँ। हामी गण्डकी प्रदेशभित्रबाट छनौट गरेर हामी लगातार कार्यक्रम, अहिले जस्तो हाम्रो 6 महिनाको कार्यक्रम हुँदैन, हामी त्यो कार्यक्रमलाई पोखरा ल्याइसकेपछि 1 महिनामा सिद्धाउँछौँ। अरू सबै कार्यक्रम हामी प्रदेश प्रदेश गरेरै ल्याउँछौँ र त्यो बेलामा हामी गण्डकी प्रदेशबाट करिबन 7 टिमलाई हामीले त्यो 18 टिमसँग हामीले प्रतिस्पर्धा गराएर हामीले प्रथम द्वितीय तृतीय त्यसबाट फेरि निकाल्नेछ र त्यो बेलामा हामीले पूर्वका लिम्बूहरू र खुम्बुवानहरूलाई पनि यहाँ ल्याउँछौँ, पश्चिमका हामी डोटिलीहरूलाई पनि ल्याउनेछौँ, तराईका यादवहरूलाई पनि ल्याउनेछौँ र हामी यो राष्ट्रलाई अझ एकताबद्ध गरेर राष्ट्रिय एकताको सूत्रमा हामी बाँध्ने हामी प्रयत्न गर्नेछौँ र त्यसको लागि म तपाईँलाई अहिले नै आह्वान गरेँ। यदि यो टिमभन्दा बाहिर रहेका हाम्रो धेरै जिल्लाबाट यहाँ प्रतिनिधिहरू आएको मैले जानकारी पाएको हुनाले त्यसको लागि तपाईँहरू तयारी गरिदिनु हुनको लागि म हामी हार्दिक अनुरोध गर्दछौँ। हाम्रो यसपछिका कार्यक्रमहरू पूर्वको इटहरीमा हुनेछ, त्यस गरी 1 नम्बर प्रदेशको, 2 नम्बर प्रदेशको जनकपुरमा हुनेछ, 3 नम्बर प्रदेशको चितवनमा हुनेछ, 4 नम्बर प्रदेशको पोखरा, 5 नम्बर प्रदेशको भुटवल, 6 र 7 को सुर्खेत र नेपालगञ्ज गरी हामी 7 ठाउँमा हाम्रो चाहिँ अडिसनहरू हुनेछन् र त्यहीँबाट धेरै टिमहरूबाट हामीले छनौट गरेर उहीँबाटै छनौट गरेर हामीले ल्याउनेछौँ। त्यो कार्यक्रम हामी लगातार गरेर हामी अगाडि बढाउनेछौँ र भोलिका दिनमा यो फेवा टेलिभिजनलाई तपाईँहरूले फेवा आइडल रन्जेल मात्र होइन, यसका गतिविधिहरू हामीले धेरै यस्ता कार्यक्रमहरू गरिरहेका छौँ जसले राष्ट्र र राष्ट्रियताको लागि र यो पहिचानको लागि हामीले धेरै कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। फेवा टेलिभिजनलाई तपाईँहरूले माया गरेर सबै हाम्रा कार्यक्रमहरूलाई दैनिक रूपमा हेरिदिनु हुनको लागि पनि म तपाईँलाई हार्दिक अनुरोध अपिल गर्न चाहन्छु। र अन्त्यमा धेरै कुराहरू नगर्दै यो राम बजार पुन समाजले आज करिब 1 महिनापछि विजय भएको 1 महिनापछि कार्यक्रम गर्दै हुनुहुन्छ, हामीलाई खुसी लागेको छ। यस मानेमा खुसी लागेको छ कि तपाईँहरू आफू विजेता भइसकेपछि आफ्नो पहिचानलाई, आफ्नो संस्कृतिलाई पोखरामा परिक्रमा गरेर हामी विजय भयौँ भनेर तपाईँहरूले देखाइदिनु भयो। त्यति मात्र होइन, तपाईँहरूको परिश्रमलाई निरन्तर रूपमा अगाडि बढाउने क्रममा आज पनि तपाईँहरूले बनाएका घरहरू जुन तपाईँहरूले त्यहाँ प्रत्यक्ष रूपमा फेबाइडहरूको ग्रान्ड फिनालेमा पेश गर्नुभएको थियो, ल्याउनु भएको थियो, अनुशासित ढङ्गले तपाईँहरू बस्नुभएको थियो, ती चिजहरू अहिले पनि हामीले हेर्न पाइरहेका छौँ। तपाईँहरूले यसको संरक्षण गरेर राख्नुभएको छ र भोलिका दिनमा यही टिमलाई गण्डकी प्रदेश सरकारले पनि सबै जात जातिहरूको संस्कृति र संस्कार बचाउनको लागि बजेट विनियोजन गरेको छ। त्यसमा राम बजार पुन समाजका यी कलाकारहरूले पुस्ता हस्तान्तरण गर्दै यो आफ्नो संस्कृतिलाई सबै 77 जिल्लामा गएर यो पुर्ख्यौरी नाचलाई पुर्याउनको लागि म तपाईँलाई हार्दिक अनुरोध गर्दै म धेरै कुरा नभन्दै पुनः राम बजार पुन समाजलाई हृदयदेखि हार्दिक धन्यवाद दिँदै सम्पूर्ण कलाकारहरूलाई बधाई दिँदै यसमा सहयोग गर्नुहुने सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरू र तपाईँहरूले सङ्घ संस्था कसैले सहयोग गर्नुभएको छ भने पनि सबैलाई मेरो तर्फबाट फेभरेटरी तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो अपनाइहरू अन्त्य गर्दछु। हस्त, जय राम बजार पुन समाज, जय फेभरेटरी। Oh, my God.
Yeah.
त्यसैले गर्दा मलाई खुसी लाग्यो राम बजारले जुन आयोजना गर्यो म खुसी साथ मेरो तर्फबाट पनि उहाँहरूलाई धन्यवादका साथसाथै 15,000 रुपियाँ मैले पनि दिन सकेँ त्यसैले गर्दा यहाँ कुनै राजनीतिक भाषण गर्ने ठाउँ अहिले आजको कार्यक्रम होइन र कुनै अन्य कुराहरू पनि यहाँ गर्न मिल्दैन खालि यो त एउटा हाम्रो विजय उत्सवको कार्यक्रम भएको हुनाले धेरै गन्थन धेरै कुराहरू ध्यानमा राख्छन् खालि एउटा सानो हाम्रो प्रबन्धन निर्देशकले फेवा जुन टेलिभिजनका उहाँले जुन नरबहादुरजीलाई खुसुखुसुक यसो कुरा गरेको म छेउमा सुने त्यसले गर्दाखेरि यो कुरा पनि उहाँलाई नै र उहाँको समूहलाई प्रष्ट पार्न मैले जरुरी ठानेको हुनाले म भन्ने त चाहन्छु कि जुन यहाँले यो फुन मगरहरू भन्ने अर्को छ कि अथवा यो फुन समाज भनेको के हो कुन मगर समाज भनेको के हो र मगर सङ्घ भनेको के हो भन्ने कता कता यहाँहरूलाई कस्तो कस्तो लागेको होला यथार्थ कुरा मैले बारम्बार दोहोऱ्याइराखेको छु कि 2027-28 सालतिर अधिराज्य अथवा यात्री पर्वतबाट बसोबास गर्ने यस पोखरामा कुन समुदायहरूको सिधा सादा ब्रिटिस आर्मीका इन्डिया आर्मीको भएको हुनाले सानै तिनै कामहरू पनि गर्न नसक्ने अथवा धेरै झमेलाहरू विभिन्न कार्यालयहरूबाट हुने भएको हुनाले हामी सब एक भएर ढिक्का भएर केही गरौँ भन्ने सोचबाट र हाम्रो समुदायलाई कुनै पनि अप्ठ्यारो परेको खण्डमा कहीँ कतै केही काम परेको खण्डमा हामीले एक भएर कुनै विकासको काम भनौँ अथवा कुनै समाजको काम भनौँ मर्दा पर्दा भनौँ अथवा कुनै कार्यालयहरूको काम भनौँ यो हामी सबै मिलेर केही गरौँ भन्ने उद्देश्यले कुन समाज गठन भयो त आधिकारिक रूपमा पहिले गठन भएको भए तापनि 2053 सालमा कुन समाज पोखरा भन्ने गठन भएको र यो कुन समाज पोखरामा अहिले जुन यहाँहरूले जुन जिज्ञासा राखे जस्तो कुन मगर समाज भन्ने जुन कुरा भयो उहाँहरू पनि अस्ति भर्खरसम्म यही कुन समाजमा सदस्य हुनुभएको हो अहिले त्यो कमिटी गठन भए तापनि उहाँहरू पनि कुन मगर कुन समाज भन्ने एउटै हो यसमा कुनै दुविधा छँदै छैन तर अब पदको लागि हो या तँभन्दा म अलिक ठुलो हुने हो भन्ने हो या के हो मलाई थाहा छैन अनि एउटा अध्यक्ष भयो ए म अध्यक्ष हुन नपाउने ला मैले पनि अर्को सङ्गठन खोलेँ अब यस्तै यस्तै रूपबाट यो अलिकति हल्का यो छितिर छितिर भएको मात्रै हो अन्त अगन्तु सूर्यलाई हत्केलाले छेक्न नसके जस्तै कुन समाजहरूको अन्तमा गएर एउटै हुन्छ र एउटै हो यसमा कुनै दुविधा नै छैन त्यो छिरी मात्र हो त्यही समाजको लागि यसो बसी बिहालो जस्तो गरेको हो तर एक हुन्छ अवश्य पनि हुन्छ भन्ने मलाई विश्वास छ र मलाई दुःख लाग्छ कि म सर्वमान्य संरक्षक भएर आफ्ना समूहका आफ्ना समुदायका मान्छेहरू यता रोटि भइराख्दाखेरि अलिकति मलाई पनि कस्तो खिन्न दुःख लागेको हुन्छ एक भइदिए हुन्थ्यो सबै मिलिदिए हुन्थ्यो अनि मलाई पनि आनन्द हुन्थ्यो भन्ने लाग्छ सर्वप्रथम मैले नै कुन समाज मेरै संरक्षकमा गठन भएर यत्रो समाज जोडिएको छ यो तर कता कता यता छिन्न भिन्न भइराख्दाखेरि आफूलाई पनि कस्तो कस्तो भइरहेको छ तर मलाई विश्वास छ अन्त अगन्तु यति नै हुन्छ जस्तो मलाई लाग्छ किनभने
यो समाजको नेपालका धेरै जिल्लाहरूमा सङ्गठन छ जसको अहिले आउनु भएको छ, तर कुन मगर समाजको सङ्गठन मैले त्यतिको देखाएको छैन, एक पोखरा होला एक दुई ठाउँ छैन त्यो पनि मलाई थाहा छैन, तर उहाँहरू पनि हाम्रै समूहका हुन्, उहाँहरू हाम्रै कुन समुदाय हुन्, त्यसले गर्दाखेरि दुई चार दिन तलमाथि होला यताउति होला म एक भएको हेर्न चाहन्छु र भोलि तपाईँहरूले हेर्न पाउनुहुन्छ भन्ने मेरो विश्वास लागेको छ। यसको लागि सर्वमान्य संरक्षकै पद पनि त्याग गर्नु पर्ने अवस्था आयो भने म त्याग गरेर भए पनि कुन समुदाय कुन मगर समाज सबै एक भएको हुनाले एक होस् भन्ने मेरो चाहना त्यहाँ सम्पूर्णलाई व्याप्त गर्न चाहन्छु। त्यसैले गर्दाखेरि हामीले यहाँ कुनै फुट्नु छैन, कुनै समाजमा बसेर केही फाइदा लिनु छैन, दुःख परेका व्यक्तिहरूलाई एउटा साथ दिने कसैलाई अप्ठ्यारो परेको बेला सहयोग दिने कुराहरू मात्रै हो। त्यसैले गर्दाखेरि यहाँ तछाड मछाड गर्ने तभन्दा म ठुलो हुने भन्ने कुनै कुरा छैन, खालि यहाँहरूलाई एउटा जानकारी मात्रै गराएको। त्यसैले गर्दाखेरि आखिरी कुनहरू भनेको मगरै हो मैले भन्ने गरेको छु, तर कुनहरूको कुन समुदायहरूको अन्य थापा राणा आले विश्व विभिन्न अन्य मगरहरूभन्दा कुन समुदायको छुट्टै किसिमको पहिचान छुट्टै किसिमको संस्कृति रीतिरिवाज भएको हुनाले यसलाई सधैँ कायम गर्ने जस्तो यहाँहरूले देखिहाल्नुभयो, हेर्दा कति सरल नाच जस्तो यहाँहरूले देख्नुभएको छ, तर यसमा रहस्यभित्र यति गहिरो घुसेको छ जसले गर्दाखेरि मान्छेहरूले यसलाई बुझ्नै सकेका छैन। यो हाम्रो समुदायको हाम्रो संस्कृति हाम्रो रीतिरिवाज कसरी अगाडि बढिराखेको छ र यसलाई सधैँ हामीले मात्रै नबुझिकन नेपाल सरकारले पनि कुन समुदायको संस्कृति रीतिरिवाज र पहिचान कायम गरिदिनुपर्छ भन्नेमा हामीहरू स्वागत गर्छौँ। यसैको नाम हो कुन समाजको संस्कृति भन्ने, तर यहाँ कतिपयले बुझे छैनन् बुझ्न चाहँदैनन् जानी जानी उनीहरूले बुझेर पनि बुझपचाइराखेको छन्, त्यसले गर्दाखेरि कसैले के भने होला कसैले के भने होला कसैको मुख सुन्न पनि सकिँदैन, कसैले बोल्ने कुरा बोल्छ भने त्यसलाई पनि केही भन्न सकिँदैन, तर हामीले राम्रो काम गर्नुपर्छ। यस्तै कार्यक्रमहरू गर्दै गयो भने अन्तमा हामी कुन समुदायहरूको अवश्य पनि हामीले चाहेको कुराहरू पुग्नेछ भन्ने कुरा तपाईँहरूलाई विश्वास दिलाउँदै छोटो मन्तव्य र अहिले तपाईँहरूको जुन तपाईँहरूले विजय हुनुभयो त्यसको लागि तपाईँहरूलाई धन्यवाद दिँदै फेवा टेलिभिजन र कुन समाजहरूको सधैँ दोस्ती भइरहोस् सधैँ मित्रता भइरहोस् र कुन समुदायहरूको कार्यक्रममा सधैँ यहाँहरूले सहयोग पुऱ्याइराखोस् भन्ने कुरा तपाईँहरूलाई एउटा सहयोग माग्दै आजको मैले मेरो सानो मेरो मनको कुराहरू मैले राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय कुन समाज, जय हाम्रो कार्यक्रम बाबा, जय सम्पूर्ण आइडिया दलको शुभचित्त साथीहरू।
फेवा टेलिभिजनबाट आउनु भएका सम्पूर्ण पत्रकार ज्यूहरू र हाम्रा फुल समाज केन्द्रका अध्यक्ष ज्यू लगायत सम्पूर्ण केन्द्रदेखि नगरसम्म क्षेत्रसम्मका अध्यक्ष ज्यू साथै सदस्य ज्यूहरू आमा बुवा दाजुभाइ दिदीबहिनी आज यस हाम्रो भेटघाट कार्यक्रममा
आइदिनु भो यहाँहरुलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। थुप्रै बन्ने कार्यक्रम थियो तर समयको अभावले गर्दाखेरि चाहिँ अहिले बन्ने स्थिति छैन, त्यसैले म धेरै बोल्न चाहन्न। सबभन्दा पहिला हाम्रो रामबजार कुल समाजलाई हाम्रो संस्कृति संस्कार चिनाउने फेवा टेलिभिजन र फेवा आइडलमा निर्णय जीवहरूलाई हामी केही दिन नसके तापनि मैले र हाम्रो रामबजार कुल समाजको तर्फबाट सम्पूर्ण कुल समाज तर्फबाट उहाँहरूलाई चाहिँ जोर जोर ताली दिन चाहन्छु। ताली बजाइदेऊ। अन्तमा यहाँ हजुरहरूको विभिन्न कामलाई साथी राखेर रा, यस हाम्रा कार्यक्रमको निम्तलाई स्वागत गरेर आउनुभएका विभिन्न क्षेत्रबाट पाल्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज यस कार्यक्रमलाई सफल पार्नुको लागि हाम्रा क्षेत्रका र अन्य क्षेत्रका दाजुभाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। लास्ट फेरि के भन्न चाहन्छु भने हामीलाई यो स्थानमा पुर्याउने विभिन्न क्षेत्रबाट हजुरहरूले यति सहयोग दिनुभएको छ त्यो मनैमा छ, यो हृदयमा छ, यो छाती चिरेर देखाउन सक्दैन। तपाईँले यति सहयोग दिनुभएको छ, हाम्रो जित तपाईँको सहयोगले जित भएको हो, यो चाहिँ हामी महसुस गर्न चाहन्छु। र बोल्दैन भन्दा नि फेरि बोलियो, जे होस् अहिले यो कार्यक्रममा सफल पार्ने विभिन्न ठाउँबाट सहयोग गर्नुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै आजको सभालाई यही विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद दिनुभन्दा पहिला हामी खाना खाएर फेरि रमाइलो कार्यक्रम यही हुनेछ, तपाईँहरू कति नजानु होला भन्नु म बिदा हुन्छु। धन्यवाद। Oh, my God.
Oh, my God.
Oh!
I'm not